सम्पूर्ण नेपालमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनी एवं विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रेम सञ्जेलको सलाम। प्रेम प्रसाद सञ्जेल कुनै नयाँ नाम होइन। प्रेम प्रसाद सञ्जेल विगत 40 वर्षदेखि नेपाल आमाको सेवामा समर्पित रहेको छ र नमरुन्जेलसम्म नेपाल आमाको सेवामा र भ्रष्टाचारको विरुद्धमा लड्ने प्रण गरेर तपाईँहरू समक्ष कसम खाएर उपस्थित भएको छ र यसरी 40 वर्ष करिब देशको सेवा गरिरहँदा र जनताको सेवा गरिरहँदा र गरिबको, निमुखाको, मजदुरको, कोही नहुनेको, आवाजविहीनको आवाजलाई आज प्रेम सञ्जेलले आवाज दिएर अगाडि बढाइरहँदा प्रेम सञ्जेललाई निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर भएर गरेको काममा स्विजरल्यान्डका राजदूतले आफैले दस्तखत गरेर प्रशंसापत्र दिएको र तपाईँसँग काम गर्ने हाम्रो ठुलो इच्छा छ भनेर लेखेको पत्र मैले तपाईँहरूलाई दिइसकेको छु। त्यस्तै निर्वाचन गरेर म नै क्षेत्रीय डाइरेक्टर भएर 16 जिल्लाको हाकिम भएर सम्पूर्ण 93 प्रदेश सभाका र त्यही अनुसार 37 प्रतिनिधि सभाका सदस्यहरूको निर्वाचन गराइराखेको बेला र मैले नै निर्वाचन गराएको क्षेत्रबाट निर्वाचित सांसद, प्रधानमन्त्री र महत्त्वपूर्ण मन्त्रीहरू भइरहेको अवस्थामा आएर मैले त्यस क्षेत्रीय निर्वाचन कार्यालयबाट पनि मलाई त्यहाँबाट हटाउने कुनियतले सर्वप्रथम सरुवा गरियो। त्यो सरुवालाई मैले बदर गरेर ल्याएर, स्टे अर्डर गरेर ल्याएर मैले त्यहाँ काम गरेँ र त्यही काम गरेको अवस्थाको भत्ता खायो भनेर, भ्रष्टाचार भयो भनेर मलाई अख्तियारले पुर्जी काटेको छ, जुन पुर्जी मैले तपाईँहरू समक्ष जस्ताको तस्तै राखिदिएको छु र आजको मितिले बाटोको म्याद बाहेक 3 दिनभित्र अख्तियारमा हाजिर हुन जाने भन्ने पुर्जी मैले आफैले आफैलाई थमाएको छु, जुन पुर्जी पनि तपाईँहरू समक्ष आइसकेको छ। जुन क्षेत्रीय निर्वाचन कार्यालयबाट मलाई निर्वाचन हुनुभन्दा अगाडि सरुवा गरेर हटाइयो, त्यो हटाउन नसकेपछि पछि प्रादेशिक कार्यालय खोल्नु पर्थ्यो, प्रादेशिक कार्यालय खोलिएन, क्षेत्रीय कार्यालय रहन दिएन र त्यो कार्यालयलाई जिल्ला निर्वाचन कार्यालयमा कटौती गरेर त्यहाँबाट मेरो पत्ता साफ गरियो। अचम्मको कुरा छ, आश्चर्यको कुरा छ, सोच्नै नहुने कुरा छ र जहाँबाट मलाई गैर कानुनी सरुवा गरियो र त्यो गैर कानुनी सरुवा बदर भयो भनेर सर्वोच्च अदालतले आदेश दिएपछि फर्केर आएपछि तलब खान पाइन्छ, भत्ता खान पाइन्छ, दसैँ पेस्की खान पाइन्छ, ग्रेड खान पाइन्छ, रासन भत्ता खान पाइन्छ, खाजा खाना भत्ता खान पाइन्छ, प्रोत्साहन भत्ता खान पाइन्छ। यो नेपालको मात्र होइन, संसारको सबै ठाउँको नियम हो। कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले, कुनै पनि कर्मचारीलाई अवकाश दियो भने संसारको कुनै पनि ठाउँमा होस्, अदालतले त्यसलाई बदर गरिदियो भने त्यो 35 वर्षपछि फर्किएर पुनर्बहाली हुन आयो भने पुनर्बहाली हुने उमेर छ, टर्मिनेसन भनेको पदावधि छ भने बहालै हुन्छ र छैन भने त्यो 35 वर्षको तलब पाउने भए तलब, भत्ता पाउने भए भत्ता, ग्रेड पाउने भए ग्रेड, लुगा भत्ता पाउने भए लुगा भत्ता, रासन भत्ता पाउने भए रासन भत्ता, खाजा भत्ता पाउने भए खाजा भत्ता, खाना भत्ता पाउने भए खाना भत्ता र मैले नजानेको सबै भत्ता खान पाइन्छ र त्यही भत्ता खायो र भ्रष्टाचार गरौँ भनेर मलाई अख्तियारले पुर्जी काटेको छ। यसमा पनि अनुसन्धान अधिकृत राजु अधिकारीले मलाई टेलिफोनबाट त्यत्तिकै हाजिर भइदिनु पर्यो भनेर फोन गर्नुभएको थियो। मैले उहाँलाई भने मैले पनि कुनै दिन अदालतमा काम गरेको थिएँ, म पनि कानुनको विद्यार्थी हुँ, तपाईँहरूलाई त्यस्तो लागेको छ भने मैले त्यसबारेमा इटरीको अख्तियारबाट तत्कालै जुन बेला भत्ता भुक्तानी भएको थियो त्यसै बेलामा नै दुईजनाको टोली आएको थियो, एकजना लेखा अधिकृत, एकजना शाखा अधिकृत र उहाँहरूलाई अदालतको अर्डर देखाएर यस्तो यस्तो भएको हो भनेर उहाँहरूलाई स्पष्टीकरण जे दिनुपर्ने दिएर पठाएको थियो। त्यस पछाडि कोष तथा लेखा नियन्त्रक कार्यालयले त्यसलाई हरेक महिना भएको कुनै पनि कार्यालयको हरेक महिना रातो मसी लिएर आएर अडिट गर्छ र त्यसरी अडिट पनि कोष तथा लेखा नियन्त्रक कार्यालय गर्न आउँदा यो भत्ता कसरी भुक्तानी भयो भन्दा सुप्रिम कोर्टको अर्डरले भुक्तानी भएको भनेपछि रुजु भएको हो। त्यसै गरी हरेक वर्ष संवैधानिक अङ्ग महालेखा परीक्षकको कार्यालय बबरमहल काठमाडौँबाट सुगा रङको मसी लिएर फेरि अन्तिम लेखा परीक्षण गर्न मानिसहरू आउनुभयो र त्यहाँ आउँदा पनि यो के त कसरी भुक्तानी भयो भन्दा सुप्रिम कोर्टको अर्डरले भुक्तानी भएको भनेपछि त्यहाँ पनि रुजु भयो।
र दुई वर्ष अघि दुई पटकको लेखा परीक्षणबाट रुजु भइसकेको र सर्वोच्च अदालतले पद पुनर्बहाली गरेर खान दिनु भनेको अवस्थामा खाएको भत्तालाई भ्रष्टाचार भयो भनेर पुर्जी काट्नु मेरो लागि र मेरो 40 वर्षको सेवाको लागि र म जस्तो भ्रष्टाचार विरोधी अभियन्ताको लागि योभन्दा ठुलो दुःखको कुरा केही हुँदैन। यस बारेमा सोच्न म 3 करोड स्वदेशमा बस्ने तथा विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई यो जिम्मा उहाँहरूलाई दिन्छु। अब कुरो रह्यो, म त्यस कार्यालयबाट दरबन्दी कटौती भयो, कार्यालय घटौती भयो, कार्यालय घट्यो, क्षेत्रीय कार्यालय थियो, प्रादेशिक कार्यालय भएन, जिल्ला निर्वाचन कार्यालय भएपछि म त्यहाँ नआट्ने भएँ, दरबन्दीको हिसाबले म त्यहाँ बस्न नसक्ने भएँ, त्यहाँ बस्न मिल्दैन, कानुनी प्राविधिक आर्थिक हिसाबले नमिल्ने भएपछि म श्रम तथा रोजगार कार्यालय विराटनगरमा त्यसको वरिष्ठ श्रम अधिकृत भएर सरुवा भएर आएँ। सरुवा भएर आएपछि मैले के काम गरेँ त्यो कुरा दुनियाँको लागि छर्लङ्ग छ। अलिकति कुरा यहाँ पनि भनिहालौँ, मैले केही ठुला उद्योगीहरू, माननीय मन्त्रीहरू जोडिएका, बडे बडे मेयर उपमेयर जोडिएका, बडे बडे माननीय ताननीय जोडिएकासँग आबद्ध भएका उद्योग प्रतिष्ठानहरू निरीक्षण गरेर त्यहाँ भइरहेको मजदुरको श्रम शोषण र मजदुरलाई श्रम ऐन 2074 र श्रम नियमावली 2075 दिनु भनेको न्यूनतम स्यालरी 8455 रुपियाँ बेसिक स्यालरी, 4995 रुपियाँ महँगी भत्ता, 10% सञ्चय कोष, 8.33% सामाजिक सुरक्षा भत्ता, ₹1,00,000 औषधि उपचार बीमा र ₹7,00,000 सबै प्रकारको दुर्घटना बिमा गर्नुपर्ने व्यवस्था लागू गर्न खोजेँ। त्यो लागू गर्न खोजेको 70 दिनभित्र मेरो वरिष्ठ श्रम अधिकृतको श्रम तथा रोजगार कार्यालय विराटनगरबाट पनि सरुवा भयो। यहाँहरूलाई थाहै छ मेरो सरुवा 2075 साल पुष 5 गते भयो। मैले पुष 9 गते पत्रकार सम्मेलन गरेँ र त्यो पत्रकार सम्मेलनको भिडियो रेकर्ड अहिले तपाईँसँग बोलिरहेको अवस्थासम्ममा 8,75,000 भन्दा बढीले हेरिसकेको पनि देखिएको छ। र 70 दिनमा सरुवा भएपछि फेरि म पुष 9 गतेदेखि फागुन 22 गतेसम्म हाजिरीविहीन भएँ। मैले हाजिर गर्ने ठाउँ पाइनँ, मैले काम गर्ने ठाउँ पाइनँ, मेरो टेबल कुर्सी फ्याँकियो, मेरो नेम प्लेट फ्याँकियो, हामी घुस खाँदैनौँ, तपाईँ घुस दिन आउनुभएको भए तपाईँ उल्टो कारवाहीमा पर्नुहोला, हजुर सावधान भनेर बाथरुममा पनि त्यस्तो पर्चा पम्प्लेट टाँसेर म काम गर्दै थिएँ। त्यस्तो ठाउँबाट मेरो 70 दिनमा सरुवा भयो र पुष 9 गतेदेखि फागुन 22 गतेसम्म कति दिन हुन्छ त्यति दिनसम्म म हाजिर हुन पाइनँ। मेरो टेबल कुर्सी फ्याँकियो, नेम प्लेट फ्याँकियो, मेरो बदनाम गरियो, दुर्नाम गरियो, त्यसका विरुद्ध मैले, त्यस सरुवाका विरुद्ध मैले कानुनी रूपमा बदर गर्ने निकाय सामान्य प्रशासन मन्त्रालयमा 3 पटक लिखित उजुरी गरेँ। त्यहाँ सामान्य प्रशासन मन्त्रालयमा बहाल हुनुभएका माननीय मन्त्री लालबाबु पण्डित, जो म तपाईँसँग बोल्दै गरेको ठाउँमा मेरो जुन घर छ त्यो घरको क्षेत्रबाट उहाँ प्रतिनिधि सभामा निर्वाचित हुनुभएको र उहाँको निर्वाचन गराउँदा म 16 जिल्लाको क्षेत्रीय निर्वाचन अधिकारी थिएँ। मैले कस्तो निर्वाचन गराएँ, मैले गराएको निर्वाचनको बारेमा राजदूतले लेखेको पत्र फेसबुकमा राखेको छु, तपाईँहरू पढ्नुहोला। अङ्ग्रेजी जान्नेले अङ्ग्रेजीमै पढ्नुहोला, नजान्नेले अचेल ट्रान्सलेसन गरिदिने व्यवस्था छ, उहाँले ट्रान्सलेसन गराएर हेर्नुहोला, त्यो पनि नहुनेले भाइ छोरा भतिजालाई लगाएर पढेर हेर्नुहोला, मैले आफ्नै कुरा गरेँ भने अलिक नराम्रो होला। त्यसपछि म फेरि यो श्रम कार्यालयमा आएर हाजिर भएको अस्ति फागुन 23 गते हो, यो चैत 23 गते 1 महिना भयो, अब वैशाख 23 गते 2 महिना हुन्छ। यो वैशाख 23 गते त आएकै छैन, आज तपाईँसँग वैशाख 6 गते बोल्दैछु। यो 6 गतेसम्ममा प्रेम सञ्जेलले के काम गर्यो म तपाईँलाई अलिकति बेली विस्तार लगाइदिन्छु। हुन त प्रधानमन्त्री बस्ने, प्रधानमन्त्रीको निवाससँगै जोडिएको बालुवाटारको जग्गा बेचेर खाँदा थाहा नपाउने हामी र बालुवाटारको बेचिएको जग्गा
गल्तीले किनिएछ भनेर थाहा नपाउने भूतपूर्व अर्थमन्त्री रहने देशका हामी मान्छे, अब हाम्रो कुरा कस कसले कति पत्याउँछ, मेरो कुरा कस कसले कति पत्याउँछ, त्यो मैले श्रोता दर्शक र मैले 40 वर्ष सेवा दिएका सम्पूर्ण तमाम सेवाग्राहीहरूमै जिम्मा छोडिदिएको छु। मेरो कुरालाई कति पत्याउनुहुन्छ, अरूको कुरालाई कति पत्याउनुहुन्छ, त्यसमा मैले अरू धेरै नाटीकुटी गर्न चाहिन। र यस बिचमा मैले फागुन 23 गते पछि आएर गरेको कामहरू तपाईँलाई अलिकति बेली विस्तार लगाइदिन्छु। 30 जना क्यानाडा जाँदा ठगिएको जुन मूल मुद्दा 1.5 करोडसम्मको छ र अहिलेलाई त्यो रङ्गेली र सुनवर्षीका युवाहरूलाई ठगिएको मुद्दाको फाइल मेरो अफिसमा हराएको अर्थात् गायब पारिएको भनेर सेवाग्राहीले उजुर गरेपछि मैले अफिसमा त्यसलाई एकदम खानतलासी गरेर त्यो फाइल भेटिएन भने अस्थायी करार कर्मचारीलाई अवकाश गरिदिन्छु, थाईलाई सस्पेन्ड गरिदिन्छु भनेपछि त्यो फाइल भेटिएर मैले वैदेशिक रोजगार विभाग बिजुली बजार बुद्धनगर काठमाडौँमा पठाइदिएको छु। 1, 2 नम्बरमा झुम्का रामधुनी नगरपालिका झुम्का बजार सुनसरीबाट 6 जना युवकहरूलाई 37 लाख ठगी गर्ने त्यहाँका 5 जना मानिसहरूमध्ये मैले अहिलेसम्म 3 जनालाई पक्राउ गरेर हत्कडी लगाएर मेरो अफिसमा ल्याएर 7,67,000 रुपियाँ मैले 3,30,000 त मेरो अफिसको टेबुलमा गनेर जिम्मा लगाएँ भने 4,47,000 मैले उहाँहरूको बैङ्कको खातामा हाल्न लगाएको छु। त्यसै गरी इटहरीका युवराज भट्टराई सहितका 6 जना युवालाई मलदिव पठाइदिन्छु भनेर ठगी गर्ने विभिन्न 3 जना मान्छेहरूलाई 2 पटकमा हत्कडी लगाएर पक्रेर लिएर आएर उहाँका बाबु, उहाँहरू पीडित युवराज भट्टराईका बाबु भीमप्रसाद भट्टराई समेतलाई साक्षी राखेर 6,20,000 रुपियाँ मैले बैङ्किङ पद्धतिबाट उहाँहरूको खातामा हाल्न लगाएर त्यसको सक्कलै भौचर मैले त्यही मुद्दाको मिसिलमा राखेर हत्कडी खोलेर मिलापत्र गरिदिएको छु। यसै गरी अम्बिका खत्री जसको छोरालाई वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्ने ठगहरूले 3 महिना केरलामा राखेर बिजोग पारेर उहीँ छोडेर उल्टो आमाले खर्च गरेर ल्याएकोमा 50,000 रुपियाँ असुल गरेर 1,70,000 निमित्त 77 जिल्ला 7 प्रदेश जहाँ जस जुन ठाउँमा भेट्यो त्यही ठाउँमा ती वैदेशिक रोजगारीका ठगलाई पक्रेर ल्याउनु भनेर फोटोसहितको 7 प्रदेश 77 जिल्लामा वारेन्ट जारी गरेको अवस्था छ। त्यसै गरी सुन्दर हरैचा नगरपालिकाको गच्छिया खोलामा गिट्टी कुटेर बस्ने 1-2 जना महिला, उहाँहरूको नाम भन्न सक्दिनँ महिला भएकोले, उहाँहरूले गिट्टी कुटेर 2 मसिना बच्चा पनि लिएर आउनुभएको थियो। त्यो 2 बच्चा गच्छिया खोलामा कति गर्मी हुन्छ मधेसमा 47 डिग्री सेल्सियससम्म भएको त तपाईँलाई थाहै छ। त्यहाँ प्लास्टिकको टहरो पनि नहालिकन गिट्टी कुट्ने आमाका 2 मसिना बच्चा लिएर आएका थिए। आमाहरूको अवस्था त कुरै नगरौँ, त्यो धुलोले खाएर ती बच्चाहरूको पनि अनुहार हेरिसक्नु थिएन। तिनीहरू 2 जना जसको ससुरो पनि सुकुम्बासी, 2 बुहारी पनि सुकुम्बासी, 2 नातिनी पनि सुकुम्बासी र तिनका 2 जना एउटा छोरो र एउटा सालालाई इटहरीकै नाम नभनौँ, 1 जना मानिसले उहाँहरूलाई चाहिँ दुबई पठाइदिन्छु भनेर दुबईमा लगेर कुटेर त्यति कुटाइ चाहिँ कुनै पनि निर्दयी गुन्डाले पनि कुट्दैन। उहाँहरूले 4 जनालाई कुटेको 12 कपी फोटो पनि पेस गर्नुभएको थियो। मैले ती पीडकलाई पक्रेर हिजो मात्रै, आज तपाईँसँग वैशाख 6 गते बोल्दैछु, हिजो 5 गते मात्रै 10 बजेदेखि 4 बजेसम्म मैले त्यही मुद्दा मात्रै सुनवाई गरेको थिएँ। त्यो सुकुम्बासी ससुरा त्यो मेरो इजलासमा रुएर झन्नै आफै रुने स्थिति आएको थियो। बुहारीको कुरै नगरौँ, कुपोषण लागेका 2 बच्चा हेर्दा जोसुकै रुन्छ। वैदेशिक रोजगारीको ठगीले नेपाल आक्रान्त छ, पुरानो बिहारमा पनि, लालु प्रसाद यादवको बिहारमा पनि यस प्रकारको गुन्डागर्दी, यस प्रकारको ठगी, यस प्रकारको सुनवाई नहुने अवस्था र गरिब शोषित दलित पीडितहरूको यस्तो घिनौना अवस्था भएको थिएन। मैले ती पीडकलाई यही वैशाख 22 गतेका दिन 2 जना जमानत राखेर पीडितहरूको पनि सहमति गराएर 3,70,000 रुपियाँ 22 गते तिर्ने, उनले नतिरे, उनका बुबा र 1 जना माथपरी, उहाँ कलाकार पनि हुनुहुन्छ, राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ, नाम नभनौँ, उहाँलाई 2 जना जमानत राखेर हिजो नै मैले बिदाई मिलापत्र गरेर बिदाई गरेको अवस्था छ। र त्यो पैसा आएन भने फेरि हत्कडी लगाएर अस्तिकै ठाउँमा ल्याउने भनेको छ। त्यसै गरी यसै अवधिमा इटहरी इलाका प्रहरी कार्यालय सुनसरीले 21 जनाको पासपोर्ट, 7 जनाको मलदिव्सको भिसा लागेको सिन्धुपाल्चोक
सङ्खुवासभा, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, सर्लाही समेतका युवा तथा युवतीहरूको पासपोर्ट झोलामा बोकेर हिँड्दै गरेका मान्छेलाई इटहरी चोकबाट इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेर हत्कडी लगाएर अड्डा सार गरी मेरो अफिसमा बुझाइदिएकोमा 25 गते 28 गते पक्राउ गरेर ल्याएकोमा आजसम्म उहाँलाई हिरासतमा राखेको छ र भोलि चाहिँ उहाँलाई अड्डा सार गरेर वैदेशिक रोजगार विभाग काठमाडौँमा पठाउँदैछु। र 21 जनाको पासपोर्ट 8 जिल्लाका महिला पुरुषको पासपोर्ट थैलामा कसरी आयो? श्रम हाम्रो म श्रम ऐन अन्तर्गतको पनि काम गर्छु र वैदेशिक रोजगार ऐन अन्तर्गतको पनि काम गर्छु, वैदेशिक श्रम स्वीकृतिको पनि काम गर्छु। वैदेशिक रोजगार ऐन 2064 दफा 10 कुनै पनि व्यक्तिले म्यान पावरको इजाजत नलिकन, इजाजत पत्र बेगर र आधिकारिकता बेगर कसैले पनि कसैलाई विदेश पठाइदिन्छु, विदेश पठाउने मान्छे हुँ म पठाइदिन्छु भनेर त्यो काम गरेमा, रुपियाँ पैसा लिएमा, आइएमई गराएर लिएमा, नगद लिएमा, जेसुकै गरेमा, घुमाइ फिराइ घरेलु कपाली तमासुक गराएर वैदेशिक रोजगारीबाट छल्ने प्रक्रिया गरेमा, जस्तो सुकै गरे पनि वैदेशिक रोजगार ऐन 2064 दफा 43 त्यस्ता व्यक्तिलाई 3 लाखदेखि 5 लाखसम्म जरिमाना र 3 वर्षदेखि 7 वर्षसम्म कैद वा दुवै सजाय हुने भन्ने व्यवस्था गरेको छ। र त्यसरी पक्राउ परेका मानिसलाई आजै प्रहरीलाई आदेश गरिसकेको छु, भोलि अड्डा सार गरेर वैदेशिक रोजगार विभागमा पठाउँदैछु। त्यसै गरी यो फर्किएर आइसकेपछि नजाम हुसेन र निजकी श्रीमती अनिता बस्नेत हुसेन, जसको घर इटहरी हो, उहाँहरूलाई एकैजना मान्छेले 36,90,000 नगद ठगेको र जापानमा लोग्ने स्वास्नीलाई 9-9 महिनासँगसम्म अलपत्र पारेर राखेकोमा ठगेको 36,90,000 तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न। एउटा परिवारका नजाम हुसेन, उनकी स्वास्नी अनिता बस्नेत हुसेनलाई मात्रै 36,90,000 ठगेर जापानका 2 ठाउँमा लगेर 9 महिनासम्म बेपत्ता पारेको र 9 महिनासम्म लुकेर भागेर नेपालीहरूसँग शरण मागेर त्यहाँ बसेर अनि खोले फाँडो खाएर छोरा बुहारीलाई फिर्ता ल्याउँदा खर्च भएको 11,90,000 तपाईँहरू आफै जोड्नुहोला, 36,90,000 र 11,25,000 कति हुन्छ। त्यस्तो खाने पनि यहीँ मोरङ जिल्लाको पथरी नगरपालिकाका मानिस विरुद्ध उजुरी परेको छ, उहाँलाई पनि मैले वारेन्ट जारी गरिसकेको अवस्था छ। बिन्देलाल खवासलाई इटहरी स्थित एउटा म्यान पावरले साउदीमा पठाइदिएको र मिस्त्री काम गर्ने भनेर, मिस्त्री काम भनेर गएकोमा सिमेन्ट बोक्ने काम लगाएको, त्यसमा खाना बस्न दिने भनेकोमा खाना बस्न नदिएको र रोई कराई आफ्नै पैसाले फिर्ता आएकोमा त्यस म्यान पावरलाई 24 घन्टे पुर्जी काटेर निजलाई तुरुन्त निजको रकम फिर्ता गर्नु, नत्र भने त्यसको 50% हरजाना तिरेर अनि त्यसको दोब्बर जरिमाना हुन्छ भनेर लेखेर पठाइसकेपछि उहाँलाई बोलाएर म यतिमा उतिमा मिलिदिनु पऱ्यो भनेर अहिले अनुनय विनय गरेको अवस्था छ। बिन्देलाल खवास हिजो मेरो अफिसमा मुद्दा सुन्दा सुन्दै इजलासमा पस्नुभएको थियो, श्रीमती सहित हुँदै मलाई यतिमा मिल्नु भनेको छ भनेपछि मैले फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, त्यसका बाउमा दुइटै नरहेको र पत्तै नलागेको भए खुवाउनेकै रगत होला भनेको छु। भाइ तिमीलाई चित्त बुझ्छ भने मिलापत्र गरेर आऊ, चित्त बुझ्दैन भने फर्केर उजुरी लिन आऊ, मैले कारवाही गर्ने कुरामा कुनै कसर बाँकी राख्दिनँ भनेको छु। त्यसै गरी झापा, मोरङ र सुनसरीका 3 जिल्लाका अहिले सम्पर्कमा आएका युवाहरूलाई 16,10,000 ठगेको छ। यो ठग्नेको नाम लेखराज राजवंशी भनिएको छ र ती 10 जनालाई ठग्ने ती लेखराज राजवंशी भन्ने मानिसलाई 7 प्रदेश 77 जिल्लामा जहाँ भेटे पनि पक्रेर ल्याउनु भनेर मैले पुर्जी जारी गरिसकेको अवस्था छ। त्यसै गरी हिजो मात्रै दर्ता हुन आएको 6 जना एकदमै सोझा सिधा साधा यो सुनवर्सी नगरपालिकाको, यो अघि मैले भनेको 1.5 करोडवाला सुनवर्सी होइन, यो छुट्टै सुनवर्सी नगरपालिका जुन मोरङ जिल्लामै पर्छ, त्यस नगरपालिकाका 6 जना व्यक्तिहरू आउनुभएको छ, उहाँहरूलाई पनि क्यानाडा पठाइदिने भनेर 24 लाख ठगी भएको छ। त्यो 24 लाख ठगी गर्ने मान्छेलाई पनि मैले 7 प्रदेश 77 जिल्ला जहाँ भेटे पनि पक्रेर ल्याउनु भनेर वारेन्ट जारी गरिसकेको अवस्था छ। त्यसै गरी श्रमिकको अवस्था दिनानुदिन विदीर्ण बन्दै गएको छ, श्रमिकहरूको अफिसमा आना जानाले गर्दा अफिसको काम गर्न भ्याइराखेको छैन। अफिसमा 5-7 कम्प्युटर भए पनि मैले
कम्प्युटर प्रयोग गर्न पाएको छैन र मजदुरको तलब भत्ता तिराइदिनु पर्यो भराइदिनु पर्यो भनेर भनेको अवस्थामा मजदुरको तर्फबाट नआई सत्तारूढ पार्टीका ट्रेड युनियनका केन्द्रीय सदस्य समेत त्यो पीडकतिरबाट अथवा जसले मजदुरलाई सतायो त्यसतिरबाट वकालत गर्न आउनुभएको अत्यन्त तितो र बिर्सनै नसक्ने सत्य पनि मेरो सामु छर्लङ्ग छ। तपाईँ म मेरो अफिसमा एक दिनमा 121 जना घटीमा र बढीमा 150 जनालाई सेवा सुविधा दिइरहेको छु वैदेशिक श्रम स्वीकृतिमा। यो वैदेशिक श्रम स्वीकृति दिने मामिलामा अत्यन्त कठिन प्रक्रिया छ। बाहिर साइबरमा आएर कसैले पनि अनलाइन फारम भर्नै पर्छ, त्यो दलालकामा जानै पर्छ, त्यस पछाडि बिमा गर्नै पर्छ, त्यस पछाडि राजस्व तिर्नै पर्छ, अनि मात्रै त्यो कागज बोकेर मेरामा छिर्ने हो। त्यसरी बाहिर साइबर चलाएर बस्ने त्यस्ता सेवादायकहरूको दोकान पसल करिब 12-17 छ। त्यो दोकान र मेरा कर्मचारीले मिलेर एकजनाको 25,000-2500 दरले दिनमा घुस खान्छन् भनेर 17 अप्रिलका दिन राति एकजना साथीले मलाई राति 20:38 गएदेखि उता 21:41 मोबाइलमा फोन गर्नुभयो र उहाँको ब्यालेन्स सकिएपछि मात्रै निभेको छ। र मैले आज त्यो सबै सेवा प्रदायकलाई बोलाएर मेरो अफिसमा हाजिर गराएर बाहिर 3500 बिक्ने सटर 35,000 नपाउने भयो, बाहिर रात बियालमा आएका गरिब लाटा सोझा विदेशमा चियान खन्न जाने मजदुरहरूलाई एक कपी फोटोकपी गरेको 50 रुपियाँ लिएको भन्ने पनि उजुरी आएको छ, र त्यसो गर्नुभयो भने तपाईँहरूको त्यो पसल कतिखेर बन्द गर्नुपर्छ मलाई थाहा छ भनेर मैले आज दोस्रो पटक भनेको छु। जुन साथीले मलाई 17 अप्रिलका दिन 20:38 उता 21:41 फोन गरेर तपाईँको ब्यालेन्स सकिएर काटिएको छ, तैँले के काम गर्छस् त्यो काम गरेर बाहिर देखा भन्नुभएको थियो, तपाईँको नाम तपाईँले गरेको मोबाइल नम्बर समेत राखेर मैले तिनीहरूलाई राखेको छु, र तपाईँले के भन्नुभएको थियो भने बाहिरबाट दलालहरूले इमो मेसेन्जरमा कुरा गर्छन् अनि तपाईँका कर्मचारीले यताबाट जवाफ गर्छन् अनि टोकन नलागेकाहरूको काम गर्छन् भन्नुभएको थियो, र तपाईँले भन्नुभएको थियो मसँग मैले झ्यालबाट गोप्य तरिकाले तिनीहरूले गरेको वार्तालाप समेत रेकर्ड गरेको छु, एनसेलको भए एनसेलबाट कल डिटेल लिई, नेप एनटिसीको भए एनटिसीबाट कल डिटेल लिई अनि यसमा कारवाही गर, होइन भने प्रेम सन्देलले भनेको कुरा विस्तृत भयो भनेर भन्नुभएको थियो। आजसम्म मैले यति गरेको छु र कल डिटेल लिनुपर्ने अवस्था आयो भने पनि मित्र पछि सर्दिनँ, तपाईँको ब्यालेन्स सकिएर फोन कटेकोमा मलाई दुःख छ, तपाईँ जस्ता युवक पनि यो देशमा रहन्छन्, तपाईँलाई धन्यवाद। अब यसै गरी अब मेरो आजको मुद्दातिर जाउँ। मेरो श्रीमतीले र मैले गरेर करिब 80 वर्ष जागिर खायौँ। मेरै परिवारका मानु नछुटिएका 2 जना कमाउने मान्छे आजको जुगमा पनि आज तपाईँसँग बोल्दै गर्दा पनि अस्ट्रेलियामा छन्। उनीहरू साह्रै तल्लो स्तरका काम गर्दैनन्, धेरै अस्ट्रेलियनले गरे जस्तो नगरे पनि छि भन्ने काम गर्दैनन्। 2 जना जापानमा 6 वर्ष बसेर हार्वर्ड विश्वविद्यालयको एडभाइजर जस्तो पदमा कार्यकाल पुरा गरेर अहिले त्यतै कतै अर्को देशको अत्यन्त ठुलो विश्वविद्यालयको एडभाइजरमा भएका छन्। त्यहाँ पनि 2 जना छन् र अर्को देश अमेरिकामा कमाउने 2 जना छन्। उनीहरू घृणित काम गर्दैनन्, एकजनाले पिएचडी गरेको छ, एकजना रजिस्टर्ड मेडिकल प्र्याक्टिसनर हो। त्यसैले मेरा घरमा अहिले विश्वका नामी नामी देशमा 6 जना कोही पनि मास्टर डिग्री र पिएचडी भन्दा कम गरेका छैनन्। टोफेल, आइएल्स, जिआरई, स्याट सबै थोक गरेका मान्छे त्यस्ता ठाउँमा बसेका छन्। मैले अहिले मैले मागेर खानुपर्ने अवस्था छैन, तर मैले मागेर खाएको छैन उनीहरूसँग पनि। अब यस्तो अवस्थामा बसेर 40 वर्ष मैले जनताको सेवा गरेर फ्यान्टा फ्रुटी पेप्सी कोला जसले खुवाउला त्यसकै बाउको रगत होला, त्यसको बाउ नभए त्यसकी आमाको रगत होला, त्यसका बाउआमा दुइटै नभएको र नरहेको भए खुवाउनेकै रगत होला भनेर क्रिया हालेर यस्तो जागिर खाइराखेको अवस्थामा मलाई भत्ता खाएर भ्रष्टाचार गरिस् भनेर पुर्जी पठाउनुभन्दा अगाडि
मौखिक भनिएको, मौखिकमा मैले बन्द सवाल पठाउनुहोस्, 1,00,000 प्रश्न पठाउनुहोस्, 1,00,000 प्रश्न लेटर प्याडमा, अख्तियारको लेटर प्याडमा राखेर मेरो अफिसमा पठाउनुहोस्, खोलेर 1,00,000 प्रश्नको बन्द सवाल भन्छ त्यसलाई कानुनको भाषामा, त्यसमा जवाफ दिएर पठाउँला, त्यसले पनि हुँदैन भने तपाईँ म्यासेन्जर स्काइपमा आउनुहोस्, म भोइस पनि रेकर्ड गर्नुहोस्, मेरो भिजुअल पनि रेकर्ड गर्नुहोस्, वरिष्ठ श्रम अधिकृत भनेर लेखेको प्लेट सहित त्यही कुर्सीमा बसेर बयान दिउँला भनेको थियो, त्यसले पनि भएन र मलाई 3 दिनमा अख्तियारमा उपस्थित हुने भन्ने पुर्जी काटेकोले आजसम्म म इजलासमा बसेर मुद्दा हेर्दै थिएँ। आज मैले त्यो चिठी लिएको छु, आइतबार बिहान यदि समयले साथ दियो भने लगभग 8:30 बजे नेपाल एयरलाइन्सको टिकटबाट र त्यो हिसाबले 9 बजे बोर्डस भयो भने करिब 10 बजेको टेन्टेटिभ समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालमा नेपाल एयरलाइन्सको जहाजबाट उत्रिँदैछु। म अख्तियारमा त्यहाँबाट सोझै बयान दिन आउँछु, तपाईँ नेपाल एयरलाइन्सको विमान कतिखेर ल्यान्ड हुन्छ विराटनगरबाट, यहाँबाट राम्रै मौसमले साथ दियो भने 9 बजे उठ्छ र 10 बजे त्यहाँ उत्रिन्छ र एयरपोर्टबाट म सिधै अख्तियारमा बयान दिन जाँदैछु। तपाईँलाई मलाई हेर्ने विचार छ, मसँग केही कुरा गर्ने विचार छ, मसँग अन्तर्वार्ता लिने विचार छ, मैले भ्रष्टाचार गरेँ कि गरिनँ मेरो अनुहार हेर्ने विचार छ, मेरो कलेजो छाम्ने विचार छ, मेरो मुटु छाम्ने विचार छ, मैले देशप्रति गरेको आजसम्मको सेवाको बारेमा तपाईँलाई कुनै शङ्का छ भने कृपया अख्तियारको गेटमा आउनुहोला। एयरपोर्टबाट ओर्लिने बित्तिकै त्यहाँबाट म नेपाल यातायात अथवा पब्लिक सवारी साधन चढेर अख्तियारमा आउँदैछु र त्यस पछाडिको कुरा बयान दिएर निस्केपछि म रिपोर्टर्स क्लबमा पैसा तिर्न नसकेर अस्ति पनि 10,000 लाग्छ त्यसको, हेर्नुहोस् अस्ति पनि मैले पैसा तिरेको छु, पटक पटक पैसा तिर्न मसँग छैन, म मागेर अरूसँग मागेर चन्दा मागेर पनि त्यो काम गर्न सक्दिनँ, मैले रिपोर्टर्स क्लब किन्न सकिनँ भने अख्तियारको बाहिर आँगनमा पत्रकार सम्मेलन गरौँला। तपाईँहरू आफ्नो क्यामेरा मोबाइल छापा पत्रकारिता हुनेले छापा पत्रिका, रेडियो पत्रकारिता हुनेले रेडियो रिकर्डिङ भोइस डिभाइसेस के हुन्छ त्यो लिएर तपाईँ त्यहाँ आउनुहोला। म पब्लिक सवारी साधन चढेर नेपाल यातायात हुन्छ कि के हुन्छ, भर्सक एयरपोर्टबाट एउटै भयो भने एउटै नभए बिचमा उएर अख्तियारको गेटमा आउँदैछु, नेपाल एयरलाइन्सको विराटनगर काठमाडौँको जहाज ल्यान्ड हुने बित्तिकै सोझै म अख्तियारको गेटमा आउँछु र बयान दिएर निस्केपछि तपाईँसँग भेट गरौँला, भित्र पस्नुभन्दा अगाडि पनि भेट गरौँला र भ्रष्टाचार प्रमाणित गरिदिन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु र उहाँहरूले गरिदिनु भएछ भने त्यस पछाडि तपाईँसँग छलफल गरौँला। प्रेम सञ्जेलले आजसम्म कसैलाई 1 पैसा मागेको भन्यो भने त्यसको जिब्रो कुहेर झर्छ, कसैले हात थापेको थियो भने त्यो हात थापेर काटेर लाइभ दिउँला भनेर मैले अस्तिको पनि अन्तर्वार्तामा भनेको थिएँ। देशमा सम्माननीय प्रधानमन्त्री बस्ने, सम्माननीय प्रधानमन्त्रीको निवास बालुवाटारको पर्खाल सार्नेहरूको कहानी पनि तपाईँहरूले सुन्नुभएकै होला र त्यही जग्गा किनेर डुब्ने पूर्व अर्थमन्त्रीहरूको कुरा पनि तपाईँले सुन्नुभएकै होला। प्रेम सञ्जेलले कति भ्रष्टाचार गरेको छ त्यो देखाइदिनुभयो भने त्यसको नेपाल कानुनले गरेको सजाय भन्दा तपाईँहरूले जनताले भनेको सजाय पनि भोग्नलाई म जुनसुकै ठाउँमा आउनेछु। 40 वर्ष देशको सेवा गरेर जापानमा संसार टप गरेर त्यस्तो जागिर छोडेर नेपालमा आएर सर्भिस गर्दा सत्तीले सरापेको देश भन्ने आज साँच्चीकै प्रमाणित भएको छ र यसको विरुद्ध म तपाईँसँग र जोसुकैसँग जुनसुकै ठाउँमा शास्त्रार्थ गर्न, जोसुकैसँग उपस्थित हुन, जोसुकैसँग बयान दिन र जोसुकैसँग तपाईँसँग आउने प्रण गर्छु। म नेपालमाको एक सपुत हुँ र म मर्न कहिल्यै डराउँदिनँ। तपाईँलाई र नेपाल आमालाई फेरि एकचोटि सलाम।